यहाँले यति धेरै माया, यति धेरै सपोर्ट, यति धेरै स्नेह प्रेम, मैले एउटा सपना लिएर आएको थिएँ कि मैले हिजो गुमाएको मेरो पृष्ठभूमि अब धेरै भोइस अफ नेपालको प्लेटफर्मबाट त सम्पूर्ण दर्शकहरूले होइन यहाँहरूले थाहा पाइसक्नु भएको छ म नेपालबाट नै मेरो पुर्खाहरू भुटान जानुभएको थियो, भुटानबाट निकालिनु पर्यो होइन आफ्नो आइडेन्टिटी गुमाउनु पर्यो, नेपाल आएर बस्यौँ, नेपालले शरण दियो, शरणार्थी भएर बस्यौँ। सो त्यसरी देश खोज्दै हिँडिरहेको हामी दर्शकवृन्द नमस्कार। किरण गजमेर द भोइस अफ नेपाल सिजन 3 विजेता बन्न सफल भएका छन्। उपाधिसँगै उनले 25,00,000 नगद पाएका छन् भने वर्ल्ड टुर पनि गर्नेछन्। सबै टिभीमा स्क्रिनमा देखेको जस्तो सहज मात्रै थिएन नि त, धेरै उतार चढावहरू होइन, लड्दै उठ्दै गरेको मान्छे हो म। यो 8 महिनामा मैले धेरै चिज भोगेको छु, सरले धेरै सपोर्ट गर्नुभएको छ, सरले मात्रै होइन इन्टायर भोइसको म्यानेजमेन्ट टिमदेखि लगेर सम्पूर्णले मलाई सपोर्ट गर्नुभएको छ। सो म धेरै रातहरू रोएको रातहरू पनि छ। सो मैले यो प्रण गरेको थिएँ कि रवि आउट हुँदाखेरि मलाई एकदम चित्त दुखेको थियो। सेमी फिनालमा एकैचोटि 4 आउट हुँदा मलाई एकदम चित्त दुखेको थियो। रवि पनि डिजर्भिङ मान्छे थियो होइन गाएको। रविको बाहिरिँदै गर्दाखेरि खुसी दुःख दुइटै एउटा आँसु थियो र मैले फिनालीमा चाहिँ यदि मैले ट्रफी उचाल्दाखेरि चाहिँ म रुन्न होइन म हाँसेरै ट्रफी उचाल्छु भन्ने प्रण गरेको थिएँ। त्यही भएर द भोइस अफ नेपाल सिजन 3 नयाँ विजेता किरण गजमेर को हुन् त, विस्तृत जानकारी यो भिडियोमा हेर्नुहोस्। द भोइस अफ नेपालको मञ्चमा तहल्का मचाएपछि अहिले निकै चर्चामा छन् किरण गजमेर। किरणको जन्म झापाको भद्रपुरमा विक्रम सम्बत 2055 सालमा भएको थियो। झापाको खुदुनाबारी स्थित भुटानी शरणार्थी शिविरमा हुर्किएका किरणले 12 अघि नेपाल छाडेका थिए। भोइस अफ नेपालमा उनले सुजन चापा गाईको 3 बोलको गीत प्रस्तुत गर्दा 4 कोचले चेयर टर्न गरेका थिए। सबै कोचले आफ्नो टिममा राख्ने भरपूर प्रयास गरे पनि किरण अन्तत टिम प्रमोदमा आबद्ध भए। गत वर्ष पनि टिम प्रमोदले भोइसको उपाधि जितेको थियो। उनको कर्णप्रिय आवाज धेरै दर्शक श्रोताले मन पराएका छन्। धेरैले किरणको नाम लिँदै आफ्नो फेभरेट भनेका छन्। युट्युबमा अधिकांश कमेन्ट किरणको प्रशंसामा आएका छन् भने सामाजिक सञ्जाल फेसबुकमा पनि धेरैले उनको भिडियो क्लिप सेयर गर्दै आवाजको तारिफ गरेका छन्। अहिले 23 पुगेका किरणले बाल्यकालदेखि नै गायन सुरु गरेका थिए भने उनले हालसम्म 2 जति गीत गाइसकेका छन्। तिम्रै माया सजाउँछु देव्रे छातीमा ठुली लगायतका चर्चित गीत गाइसकेका किरण नेपाली भाषी भुटानी समुदायमाझ यसअघि नै निकै लोकप्रिय छन्। पूर्णिमाको चन्द्रमालाई बोलको पल शाह र प्रकृति श्रेष्ठ अभिनीत लोकेश गुरुङले गाएको चर्चित गीतमा सङ्गीत भरेका किरण आफैमा निकै राम्रो कम्पोजर पनि हुन्। अमेरिकामा नेपालका चर्चित कलाकारहरूसँग विभिन्न समयमा विभिन्न स्थानमा उनले कन्सर्ट समेत गर्दै आएका छन्। द भोइस अफ नेपाल सिजन 3 नयाँ विजेता किरण गजमेरलाई मेरो अनलाइन टिभीको तर्फबाट पनि हार्दिक बधाई, साथै अन्य प्रतिस्पर्धीहरू ज्वाला राई, आर्यन तामाङ र तारा श्रीस मगरलाई पनि धेरै धेरै बधाई। यहाँहरूले यति धेरै माया, यति धेरै सपोर्ट, यति धेरै स्नेह प्रेम, मैले एउटा सपना लिएर आएको थिएँ कि मैले हिजो गुमाएको मेरो पृष्ठभूमि अब धेरै भोइस अफ नेपालको प्लेटफर्मबाट त सम्पूर्ण दर्शकहरूले होइन यहाँहरूले थाहा पाइसक्नु भएको छ म नेपालबाट नै मेरो पुर्खाहरू भुटान जानुभएको थियो, भुटानबाट निकालिनु पर्यो होइन आफ्नो आइडेन्टिटी गुमाउनु पर्यो, नेपाल आएर बस्यौँ, नेपालले शरण दियो, शरणार्थी भएर बस्यौँ। सो त्यसरी देश खोज्दै हिँडिरहेको हामी होइन तपाईँको हाम्रो रोजाइले होइन हामी विश्वको विभिन्न विकसित राष्ट्रहरूमा गयौँ,
सो म त्यसकै अनुरूप म अमेरिका पुगेँ. सो अमेरिका पुगेपछि त्यही नै हो, एउटा सपना थियो. त्यहाँ बसे पनि कहिल्यै पनि मन खुसी चाहिँ थिएन क्या. आफ्नो देश, आफ्नो भाषा, आफ्नो पोसाक, आफ्नो मौलिकता के गरेर हुन्छ. म आफ्नो गुमेको आफन्तहरूसँग म नजिक हुन चाहन्छु, म गुमेको आफ्नो मेरो परिवारसँग भेट्न चाहन्छु भनेको थिएँ. सो आज यो ट्रफी उचाल्दै गर्दा मलाई मेरो आफ्नो परिवारले फेरि मलाई काखमा राख्नुभएको छ. मैले नागरिकता पाएको थिइनँ यो उमेरसम्म आइपुग्दाखेरि, तर नागरिकता, नेपालको नागरिकता मेरो लागि यही नै हो, भोइस अफ नेपालको ट्रफी नै हो. सो भौगोलिक रूपमा आज टाढा बस्दै गर्दाखेरि पनि मैले भनिहालेँ नि, भोइस अफ नेपालको प्लेटफर्ममा आएर मदेखिको मेरो जेनेरेसनलाई चाहिँ इन्सपायर गर्न चाहन्छु. नेपाल, हामी नेपालीत्व कहिले पनि नगुमाऊ भन्ने मेरो एउटा सपना थियो, अब ढोका खुलेको छ. सो यहाँहरूको सम्पूर्णको माया, आशीर्वाद, यो भोट होइन, जतिले आफ्नो गाँस काटेर आफ्नो बच्चाहरूको खुसी थोरै चुडेर मेरो भोटको लागि तपाईँहरूले खर्चिनु भएको छ, तपाईँको आफ्नो टाइमलाई खर्चिनु भएको छ, त्यसको लागि म एकदमै, म मात्रै होइन मेरो आदरणीय कोच, मेरो सम्पूर्ण टिम प्रमोदको आज जित भएको हो होइन. अनि त्यही नै हो, रवि र म फिनाली सेमी फिनालीसम्म आइपुग्दा रवि 50 थियो नि, म 50 थिएँ. सो रवि नै किरण हो, किरण नै रवि नै हो. सो रवि 50, म 50 मिलेर 100 भएर आज टिम प्रमोदको जित भएको छ. सो त्यही नै हो, रविको आमा, रविको सपना थियो, रविको आमालाई ट्रफी लगेर जित दिने होइन, उचाल्न लाउने. सो आमालाई म यहाँबाट के भन्न चाहन्छु भने, तपाईँको एउटा सन्तान थियो, एउटा छोरा थियो, जेठा छोरा रवि, अब कान्छा छोरा किरण पाउनुभएको छ. मेरो जित नै रविको हो, मेरो रविको जित नै मेरो हो. सो आमालाई म के भन्न चाहन्छु भने, थोरै समय केही व्यस्त हुन्छु होला, त्यस पछाडि म सिक्किम आएर हजुरसँग भेट्नेछु. हजुरको सन्तान कान्छो छोरोको रूपमा मलाई अप्नाइदिनु होला. सो रविले पनि मेरो मेरो फ्यामिलीसँग गफ गरिसकेको छ. सो यही नै हो, आज यो माहौलमा यसरी ट्रफी उचाल्दै गर्दाखेरि मैले अघि पनि भने, नेपालको माया, नेपालको नेपालप्रतिको त्यो जुन सम्मान होइन, भुटान, भुटानलाई पनि मेरो उत्तिकै सम्मान छ, नेपाल मेरो शिरमाथि छ. सदैव यहाँहरूको यो जुन मलाई यो बोझ, जुन यो मलाई यो जिम्मेवारी दिनुभएको छ नि आज, यो जिम्मेवारीलाई म अझै मेहनत गर्नेछु, अझै कडा मेहनत गर्नेछु. नेपाली साङ्गीतिक यो जगतलाई चाहिँ मैले के दिन सक्छु होइन, तपाईँहरूबाट के लिने भन्दा पनि मैले के दिन सक्छु र धनी बनाउन सक्छु इन्डस्ट्रीलाई, इट्टा थप्ने काममा जहिले पनि लागि पर्ने छु, यही नै भन्न चाहन्छु. ओके, किरणजीतिर एकछिनतिर आयौँ. प्रमोद दाई, अब टिम प्रमोदको जित भएको छ दाई, यो टाइममा चाहिँ के भन्नुहुन्छ फ्यानहरूलाई? थ्याङ्क यू सो मच. यो एउटा कम्पिटिसन, लामो स्ट्रगल, लामो सङ्घर्ष भयो यो सिजन सक्नको लागि, र यो विभिन्न पेन्डेमिक कोरोना हुँदै एकदम कठिन मोडबाट पनि यहाँसम्म आइपुग्यो. र सम्पूर्ण दर्शक श्रोता जति भोइस अफ नेपाललाई साथ दिनुभयो, विगत जस्तै यसपालि पनि झन् धेरै साथ दिनुभयो, र टिम प्रमोदलाई फेरि पनि विन गराइदिनु भयो, विजय गराइदिनु भयो. लास्ट इयर पनि विजय गराइदिनु भएको थियो, योचोटि पनि विजय गराइदिनु भयो. लास्ट इयर पनि 08 नै कोड थियो, यसपालि पनि 08 नै कोडबाट विजय गराइदिनु भयो. लास्ट इयर पनि टप 3 अन्तिम राउन्डसम्म तपाईँहरूले भोटबाट आउट गरिदिनु भएन, यसपालि पनि टप 3 अन्तिम राउन्डसम्म नै भोटबाट आउट गरिदिनु भएन. हामीलाई लागेको थियो त्यतिखेरै टिम प्रमोदको विजयी भएको हामीले मानेको थियौँ, आज जिते पनि नजिते पनि त्यति धेरै माया दिनुभएको रहेछ, र आज फाइनली किरणलाई विन गराइदिनु भयो. र मेरो सबै टिम, सबै अडियन्सलाई चाहिँ, मेरो टिममा भएको सबै ट्यालेन्टहरूको तर्फबाट, हाम्रो तर्फबाट, भोइसको तर्फबाट, र अन्य भोइसमा भएका अन्य प्रतिस्पर्धी अन्य टिमको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु.